समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण। तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोण। सामुदायिक रेडियो लुम्बिनी FM 96.8 मेगाहर्जमा। दृष्टिकोण। नमस्कार। समसामयिक विषयका सटिक टिप्पणी गहन विश्लेषण तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोणमा तपाईलाई स्वागत छ। म दिवाकर पन्थी। यो कार्यक्रम तिलोत्तमा टेलिभिजनबाट बिहान 8 बजेपछि, रेडियो लुम्बिनीबाट साँझ 6:10 बजेपछि र तिलोत्तमा टेलिभिजनबाट साँझ 6 बजेपछि हेर्न र सुन्न सकिन्छ। आफूलाई मन लागेका बेला तिलोत्तमा टिभीको युट्युबमा हेर्न र सुन्न सकिन्छ। आज हामी नेकपा भित्रको पछिल्लो विवाद, विभाजन र यसैसँग गाँसिएका विभिन्न विषयमा चर्चा गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा दाहाल समूहका स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेश इन्चार्ज युवराज गेवाली। युवराज गेवालीजी, यहाँलाई स्वागत छ। धन्यवाद। नेकपामा जुन विवाद देखिएको छ, यो विवादपछि विभाजनको एकातिर रेखा पनि छ। सँगसँगै राजनैतिक सैद्धान्तिक विषय भन्दा पनि व्यक्तिगत विषय बेसरी उठेको देखिन्छ, गाली गलौजसम्ममा उत्रिएको छ। नेकपा विभाजन यो व्यक्तिगतै कारणसित मात्रै सम्बन्धित छ कि सैद्धान्तिक र राजनैतिक विषयमा पनि छ? अब व्यवहारमा हेर्दाखेरि कतिपय अभिव्यक्तिहरू, दुवै पक्षका अभिव्यक्तिहरू कतिपय जो बाहिर आइरहेछन्, त्यसले गर्दाखेरि यो व्यक्तिगत टकरावको कारणले, व्यक्तिगत स्वार्थको कारणले हो कि भन्ने भ्रम सिर्जना भएको छ। अब अहिले विभाजन भएको हुनाले एउटा तिक्तता पनि देखा परेको छ। भर्खरै विभाजित अवस्थामा भएको हुनाले त्यो तिक्तताले गर्दाखेरि चाहिँ अरू कुराहरू, महत्त्वपूर्ण कुराहरू, वैचारिक कुराहरू, सैद्धान्तिक कुराहरू, प्रक्रियागतका कुराहरू, तमाम कुराहरू छायामा पर्ने र व्यक्तिगत कुराहरू अलि बाहिर हाइलाइट हुने र जनताले बुझ्दाखेरि पनि त्यो एउटा स्थिति उत्पन्न भएको छ। तर साँचो कुरा भन्ने हो भनेदेखि चाहिँ यो कुनै व्यक्तित्वको टक्कर, व्यक्तिगत स्वार्थ या कुनै कुर्सीको चाहिँ टक्कर, कुनै पद प्राप्तिको चाहिँ विषयसँग सम्बन्धित विषय पनि हो। जस्तै म आफै पनि लागिरहेको छु। म जस्ता तमाम चाहिँ सिनियर नेताहरू, कार्यकर्ताहरू, 50औं वर्ष यो पार्टीमा, कम्युनिस्ट पार्टीमा निरन्तर काम गर्दै आएका मानिसहरू, जसको कुनै व्यक्तिसित लेना देना केही पनि छैन, कसैसित बढ्ता निकटता पनि छैन, कसैसित दूरी पनि छैन, र कम्युनिस्ट आन्दोलनको माया छ, मार्क्सवादको माया छ, र सबभन्दा ठुलो कुरा चाहिँ नेपाली जनताको माया छ। त्यसो भएको हुनाले त्यस्तो मानिसहरूको ज्यादै ठुलो सङ्ख्या छ पार्टीभित्र। म आफै पनि 50 वर्ष पार्टीमा निरन्तर सङ्गठितमा लागेको भइसक्यो। त्यसो र म हिजो पुष्पलालको पार्टीमा चाहिँ लागेर पुष्पलालजीले हामीलाई चाँडै क्रान्ति चाहिएको थियो, उहाँबाट चाँडै क्रान्ति भएन, नहुने देखियो। त्यसले गर्दा उहाँलाई पनि छोडेर हामी चाहिँ छिटो क्रान्ति कसले गर्छ भन्दै हामी तत्कालीन कोर्डिनेट्स केन्द्रमा लाग्यौँ। त्यसो भएको हुनाले म पनि कुनै व्यक्तिको पछाडि, व्यक्तिको मुख हेरेर अहिलेसम्म लागेको छैन। खास गरिकन दृष्टिकोण जहाँ मिल्छ, विचार मिल्छ भने कसैसित लाग्ने नलाग्ने कुरा हुन्छ। अहिले पनि जसरी केपीजी हिँड्नु भएको छ, केपीजीको एउटा समूह छ, त्यो केपीजीको विचार, दृष्टिकोण, कार्यशैली, कार्यपद्धति, यी सबै कुराहरू, तमाम कुरासँग मेरो पनि गम्भीर असहमति आजबाट मात्रै होइन, धेरै वर्ष पहिलेदेखि छ। कमरेड केपी ओलीसित म 46 सालको भदौमा भएको तत्कालीन मालेको 14औं महाधिवेशनदेखि निरन्तर केन्द्रीय कमिटीमा, एउटै कमिटीमा बसेर हामी काम गरिरहेछौँ। त्यसो भएको हुनाले चाहिँ कमसेकम पनि तबदेखि उहाँलाई म राम्रोसँग चिन्दछु। कुनै बेला अब मदन भण्डारी रहँदाखेरि जनता बहुदलीय जनवादको पक्षमा हामी सबै एउटा टिम थियो। त्यो चाहिँ हामी सशक्त रूपमा मदन भण्डारीको विचारलाई, जनताको बहुदलीय जनवादलाई अगाडि बढाउनको लागि हामी अगाडि बढेका, मदन भण्डारीलाई साथ दिएर हामी अगाडि बढ्दाखेरि हामी एउटै टिममा पनि लामो समयसम्म बसेर निकै घनिष्ठतापूर्ण सम्बन्ध पनि उहाँसित नरहेको होइन। ती विगतहरू पनि म सम्झिन्छु। तर पछि क्रमशः अब त्यो ठ्याक्कै समयभन्दा पनि उहाँसित कैयौँ कुराहरूमा मतभेदहरू हुँदै आयो। अब मेरो खास गरिकन भन्ने भनेदेखि महाकाली सन्धिपछि
उहाँले जसरी 1 खरब 20 अरब चाहिँ प्रति वर्ष प्राप्त हुन्छ त्यसरी यो जसरी गर्नुपर्छ भनेर उहाँको जस्तो किसिमको जोड बल मैले देखेँ। र त्यति बेला म महाकाली समितिको प्रष्ट रूपमा विपक्षीमा थिएँ, तर उहाँको चाहिँ बढ्ता जोडबल बढ्ता आग्रह जुन मैले देखेँ त्यसले गर्दाखेरि के हो त भन्ने एउटा क्वेसन त गम्भीर प्रश्न वैचारिक रूपमा चाहिँ पास गर्नुहुन्छ र हुन्न भन्ने एउटा कुरा हो, तर आग्रहपूर्वक चाहिँ कुनै चिजलाई हुनैपर्छ यो नभइकन हुँदैन भन्ने खालको जुन खालको जोडबल देखियो यसमा के हो त भन्ने यो प्रश्न चाहिँ उहाँको बारे उठ्या हो। र त्यसपछि मैले अलिकति चाहिँ सूक्ष्म रूपमा चाहिँ उहाँको के हो त भन्ने कुराको चाहिँ अब क्वेसन उहाँमाथि मेरो प्रश्न उठ्दै गएको र अरूमाथि पनि नउठेको त होइन, तर उहाँमाथि मेरो गम्भीर प्रश्न त्यति बेलादेखि सुरु भएको। त्यसबाट त्यति बेलादेखि विभिन्न समयमा घुम्तीहरू मोडहरू धेरै आए अनि हामी धेरै महाधिवेशनहरू पार गर्दै गर्दै आयौँ। यो बिचमा चाहिँ विभिन्न विषयमा विभिन्न सवालमा उहाँसित मेरो लामो समयदेखि उहाँसित मेरो सहमति भएन। वैचारिक खास गरी वैचारिक रूपमा भएन, कार्यशैली मिलेन, कार्यपद्धति मिलेन, आचरण र व्यवहारका कुराहरूमा पनि कैयौँ कुरामा मेरो असहमति रहँदै आयो। तर पनि एउटा पार्टीको सिनियर नेता भएको हुनाले एउटै पार्टी भएको हुनाले चाहिँ अब बाहिर त्यसरी बोल्ने आलोचना गर्ने विरोध गर्ने कुरा भएन, तर पार्टीभित्रै चाहिँ त्यस्ता समस्याहरू रहे। तर हेर्दा त यहाँ भन्नुभयो भने वैचारिक कुरा मिलेन, कार्यशैलीगत कुराहरूमा फरक देखियो भन्ने जस्तो बयान राख्नुभयो। तर हेर्दा त फेरि आइसकेपछि यता प्रचण्ड, पुष्पकमल दाहाल र माधव कुमार नेपालजीहरूलाई चाहिँ पदमा ल्याउने नै हिसाबले पदकै लडाइ हो भन्ने जस्तो मात्रै देखियो। यसको खास सैद्धान्तिक हराल चाहिँ के हो त? त्यो त मैले आफ्नो कुरा गरेँ, तर मेरो मात्रै होइन, चाहे माधव नेपाल भन्नुहोस् चाहे प्रचण्ड नै भन्नुहोस्, पार्टी एकीकरणको बेलामा एउटा स्थिति भयो होइन, त्यो असाध्यै महत्त्वपूर्ण काम थियो, ऐतिहासिक काम थियो। त्यति बेला चाहिँ विषयगत रूपले हामी सहमत नै भयौँ, सबै सहमत भएर नै पार्टी एकीकरण भएको हो, त्यो चाहिँ साँचो हो। फेरि वैचारिक रूपमा हामी सहमत भयौँ, हामी विधान बनायौँ, हामीले राजनीतिक प्रतिवेदन बनायौँ जसमा केपीजीको समर्थन पनि रह्यो। उहाँ त स्वतः पार्टी अध्यक्ष भएको हुनाले मुख्य मान्छे नै भइहाल्नुभयो। प्रचण्डजीहरू तत्कालीन माओवादी, तत्कालीन नेकपा एमाले, हामीहरू सबै वैचारिक रूपमा हाम्रो सहमति भयो र बाँकी विचारका कुराहरू हामीले महाधिवेशनमा टुङ्ग्याउला, छलफल गरेर टुङ्ग्याउला र महाधिवेशनमा पुग्दाखेरि हामीले विचारको नयाँ विकास पनि गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ थियो। किनकि अब त हामी समाजवादमा जाने हो, त्यसो भएको हुनाले हिजोको स्थितिमा चाहिँ रहेर अब समस्याको हल हुँदैन। अब समाजवादमा जाने, संविधानले पनि समाजवादको बनाए हुनाले र अहिलेको आवश्यकताले पनि चाहिँ क्रान्तिको उपलब्धिले पनि अब हामी समाजवादको दिशामा जानुपर्ने एउटा आवश्यकता भएको हुनाले अब नयाँ उचाइमा हामीले विचारको पनि विकास गर्नुपर्छ। त्यसमा राम्रो छलफल बहस गरेर त्यसरी जानुपर्छ। तत्काललाई हामी यसरी समस्या हल गरौँ भनेर सहमति त हामीले गऱ्यौँ, तर के भयो जो भइदियो के त भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले त्यसबेला जुन घोषणापत्र प्रकाशित गऱ्यौँ त्यो घोषणापत्रले हामीलाई मार्गदर्शन गरेको छ, चुनावको घोषणापत्र। त्यसपछि हाम्रो राजनीतिक प्रतिवेदन छ र हाम्रो पार्टीको विधान छ। राजनीतिक प्रतिवेदन र विधानले हामीलाई कसरी अगाडि बढ्नुपर्ने हो, पार्टी कसरी सञ्चालन गर्नुपर्ने हो, सरकार कसरी सञ्चालन गर्नुपर्ने हो, व्यक्तिका नेता कार्यकर्ताको चाहिँ के भन्दा आचरण, व्यवहार, कार्यशैली, कार्यपद्धतिहरू के हुनुपर्ने भन्ने कुरा चाहिँ हाम्रो वैचारिक रूपमा हाम्रो दस्तावेजमा प्रष्ट रूपमा उल्लेख छ। हामी दिशाहीन तरिकाले अगाडि बढेको पटक्कै होइन, एउटा निश्चित विचार दृष्टिकोणको आधारमा चाहिँ छलफल गरेर हामी चाहिँ अब यसरी जानुपर्छ भनियो। तर वैध के व्यवहारमा भन्दाखेरि चाहिँ हाम्रो घोषणापत्र र हाम्रो पार्टीको नीति, विचार, दृष्टिकोणको आधारमा चाहिँ सरकार सञ्चालन गर्नुपर्ने, कम्युनिस्टहरूको झन्डै 2/3 बहुमतको सरकार भनिसकेपछि हाम्रो संविधानले पनि समाजवाद उन्मुख भएर जाने, मुलुकलाई समाजवादको दिशामा लग्ने भनेर चाहिँ हामीले संविधान निर्माण गरेका छौँ भनेपछि त त्यो चाहिँ एउटा महत्त्वपूर्ण अवसर नेपाली जनताको सामु, कम्युनिस्ट पार्टीको सामु असाध्यै ठुलो अवसर थियो। जनताको समृद्धिको लागि, मुलुकको समृद्धिको लागि, सुख शान्ति समृद्धिको लागि चाहिँ एउटा काम गर्न सक्ने ऐतिहासिक अवसर जुन प्राप्त भएको थियो। तर त्यो अवसर जुन प्राप्त भएको थियो, त्यो मौका जुन हामीलाई कम्युनिस्ट पार्टीलाई प्राप्त भएको थियो, त्यही अनुसार चाहिँ सरकारले काम गर्न सकेन। त्यसमा हाम्रो पार्टीभित्र हामीले बारम्बार चाहिँ यो भएन है, अलिक पुगेन है, यो कुराहरू यहाँनिर भएन भनेर हामीले कमिटीमा यो कुरा उठाएको, लिखित रूपमा पनि उठाएको, मौखिक रूपमा पनि हामीले उठाएको, विभिन्नले उठायो। मैले पनि कतिपल्ट लेखेर दिएको छु, कमिटीको बैठकमा भनेको छु, प्रचण्डजीले उठाउनु भयो, माधव नेपालजीले उठाउनु, अरू नेपालले उठाउनु भयो, झलनाथजीले उठाउनु, वामदेवजीले उठाउनु। अर्थात् हामी सबैले कुनै न कुनै ढङ्गले, विभिन्न ढङ्गले
सरकारको काम चाहिँ आवश्यकता अनुसार जति इफेक्टिभ हुनुपर्ने हो, प्रभावकारी हुनुपर्ने हो र सरकारको कामबाट जनता जति खुसी हुनुपर्ने हो, सरकारको प्रशंसा गर्नुपर्ने थियो जनताहरूले, तर त्यो खालको स्थिति रहेन। अब 1 वर्षसम्म पनि त्यो स्थिति रह्यो। अब 1 वर्ष हेर्नु पर्यो फेरि। र ओलीजीले के भन्नु भन्दाखेरि चाहिँ एक वर्ष हामीले कानुन निर्माण गर्नु पर्यो, के गर्नु पर्यो, संघीयताको चाहिँ संरचनाहरू निर्माण गर्नु पर्यो, यी सबै कुरामा हामी लाग्यौँ। अब 1 वर्षपछि चाहिँ अब हामीले सबै काम एउटा आधार तयार गरिसक्यौँ। ओलीजीले पनि भन्नुभएको थियो 1 वर्ष हामीले आधार तयार गऱ्यौँ, अब चाहिँ के भन्दाखेरि देखिने गरी बुझिने गरी एकदम रिजल्ट ओरिएन्टेड अब चाहिँ काम हुन्छ भनेर उहाँले पनि भन्नुभयो। ल होला त नि भन्ने पनि हामीले पनि ठान्यौँ। 1 वर्षको लागि तयारीको अवधि पनि ठानौँ भनेको। अब 2 वर्ष बित्यो, 2.5 वर्ष बित्यो, रिजल्ट आउँदैन र बरु नेगेटिभ परिणामहरू आउँछ र भ्रष्टाचार बढ्दै गयो। सबभन्दा डरलाग्दो कुरा के हो भन्दा विभिन्न घटनाहरू घट्छन्, सार्वजनिक रूपमा विभिन्न मिडियाले आइरहेछ, व्यक्ति भन्छन्, जनताहरूले बोल्न थालिसके, घटना चाहिँ घटेको चाहिँ एउटा शङ्कास्पद घटना घट्छ, कुनै चाहिँ कामहरू कारोबारका घटनाहरू र चाहिँ अब त्यसमा चाहिँ के भन्दाखेरि कुनै कारबाही हुँदैन, कुनै छानबिन हुँदैन। अब त्यसले गर्दाखेरि अब हामी छानबिन गर्नुपर्छ, यस्ता घटना ती हुन् कि होइनन् यो कुरालाई प्रश्न जनतालाई बताउनुपर्छ। छानबिन गरेर प्रमाणित भइसकेपछि जनताले होइन रहेछ भन्ने कुरा हुन्छ, हो रहेछ भने कारबाही गर्नुपर्छ, यो गर्नु पर्यो भनेर पनि हामीले निकै उठाइयो त्यो भ्रष्टाचार घटना। तर चाहिँ उहाँले छानबिन गर्छु भने तर चाहिँ फेरि भ्रष्टाचार घटनाहरूलाई ढाकछोप गर्ने, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार मुख पनि हेर्दिनँ भनेर भन्ने। तर उल्टै चाहिँ उहाँले के गर्न थाल्नु भन्दा भ्रष्टाचारलाई ढाकछोप गर्न थाल्नुभयो। हामी त उठाउँदै गयौँ। त एउटा उदाहरणको रूपमा भनेको मैले भ्रष्टाचारको कुरादेखि लिएर अरू तमाम कुरामा चाहिँ के भयो त भन्दा पार्टीको नीति, पार्टीको योजना, पार्टीको दृष्टिकोण जुन हामी तय गरेका छौँ र हाम्रो पार्टीको जुन निर्वाचनको घोषणा पत्रले तय छ त्यो अनुसार सरकार चल्न सकेन। सरकार चल्न नसकिसकेपछि सरकारले के पनि गरेन भन्ने कुरा त होइन, काम त केही न केही भइरहेछ। तर के भन्दाखेरि जनताको मन जित्ने गरी भनौँ न, आम जनताको जो सत्तामा बसेका छन्, सत्ताको पनि नाफा लिइरहेछन्, फाइदा लिइरहेछन्, तिनीहरूले त वाइ भन्ने भयो स्वाभाविक रूपमा। तर त्यो होइन, कमन जनता, सर्वसाधारण जनताले चाहिँ के फिल गरिरहेछन्, के अनुभूति गरिरहेछन् भन्दाखेरि जनताबाट नेगेटिभ कुराहरू अभिव्यक्ति आउन थाल्यो। तर तपाईँहरूलाई खास गरी माधव कुमार नेपालजी, पुष्पकमल दाहाल लगायतको जुन तपाईँहरूको अर्को समूह भनेर अहिले भनिएको छ, केपी ओली लगायतले भन्ने चाहिँ के भन्नुहुन्छ भने प्रतिपक्षको भूमिका सधैँभरि उहाँहरूले खेलिदिनु भयो होइन। अब अर्को प्रतिपक्षले बरु त्यो अप्ठ्यारो पारेन सरकारमा बस्दा होइन, हाम्रा पार्टीभित्रकै साथीहरूले प्रतिपक्षको भूमिका खेल्नुभयो सधैँभरि, त्यसैले उहाँहरूसँग सँगै काम गर्न सक्ने परिस्थिति बनेन, उहाँहरूले मलाई कामै गर्न दिनु भएन, त्यही भएर बाध्य भएर चाहिँ के गर्नु पर्यो त भन्दा म चाहिँ विघटन गरेर जानुपर्ने परिस्थिति आयो भन्ने उहाँको दलिल छ। अहिले पनि उहाँले भनिराख्नु भएको छ। अब भनौँ न, आखिर फुटको सङ्घारमा त निर्वाचन आयोगसम्मले भन्नाले त्यो के होइन भनौँ न, अब आयोगसम्मले पनि निर्णय दिने परिस्थिति छैन। अब जसरी पनि फुटेको त कुरा त देखियो, फुटेको छैन भने पनि तपाईँहरू 2 फ्याक्टमा त देखिनु भएकै छ। अब तपाईँको कम्युनिस्ट आन्दोलन कहाँ जान्छ त? हिजो त तपाईँको आफ्नो चाहिँ एमाले भन्ने थियो, एउटा माओवादी केन्द्र भन्ने थियो, अहिले नेकपामा पुर्याइयो छ होइन। हिजो तपाईँहरूले पनि त्यो सबैले मिलेर त्यहाँ लानुभएको होइन। अब फेरि कम्युनिस्ट आन्दोलन विभाजनको दिशातिर गएको भन्ने कुरा प्रष्टै देखियो। यहाँ जनताले चाहिँ के बुझ्ने? तपाईँहरूले एक थरी कुरा गर्नुहुन्छ होइन। अब प्रधानमन्त्री केपी ओलीजीहरूको चाहिँ समूहले अर्को कुरा गर्छ, जनताले बुझ्दाखेरि कहाँ कसै, कहाँ बेठी, के कसो हो, व्यक्तिगत गाली गलौज मात्रै हुन्छन् भनेर बुझ्ने भयो नि त। जनताले बुझ्दा कसै भनेर कसरी पहिलो प्रश्नको जवाब म के दिन्छु भने अहिले चाहिँ केपीजीले के भन्नुभएको छ भन्दा मलाई पार्टीमा काम गर्ने होइन, त्यसो भएर मैले संसद विघटन गरेँ। उहाँको अहिलेको एजेन्डा अहिले आम रूपमा भन्ने कुरा त्यो छ। त्यसमा म के भन्न चाहन्छु भनेदेखि चाहिँ कुनै एउटा लोकतान्त्रिक पार्टीभित्र, संसारमा कुनै पनि लोकतान्त्रिक पार्टीभित्र आलोचना हुन्छ कि होइन? आलोचना आवश्यक छ कि छैन? संसारभरि भन्दाखेरि आलोचना बिनाको लोकतन्त्र दुनियाँमा हुँदैन। आलोचना गर्नकै लागि लोकतन्त्रको आवश्यकता परेको र कम्युनिस्ट पार्टीभित्र पनि आलोचना बिनाको कम्युनिस्ट पार्टी हुँदैन। आलोचना बिना कम्युनिस्ट पार्टी बन्नै सक्दैन, अगाडि जानै सक्दैन। त्यसो भएको हुनाले पार्टीभित्र कमिटीका बैठकमा प्रष्ट रूपमा, लिखित मौखिक रूपमा उहाँका कमी कमजोरीलाई लिएर आलोचना भएकै हो, गरेकै हो। मैले पनि गरे, लिखित रूपमा, मौखिक रूपमा सबैले गरे हो। तर
सरकारलाई काम गर्न दिएन भन्ने कुरा जहाँसम्म छ त्यसको लागि मैले भन्न चाहन्छु उदाहरणको रूपमा यदि पार्टीभित्रको एउटा पक्षले सरकारलाई काम गर्न नदिएको हो भन्ने लाग्छ भनेदेखि यो बिचमा सरकारले 3-3वटा नीति कार्यक्रम र बजेट ल्यायो संसदमा, होइन? नीति कार्यक्रम र बजेट प्रस्तुत गर्यो। त्यो नीति र कार्यक्रममा पार्टीभित्रको प्रतिपक्षले कहाँनिर अवरोध गर्यो? यो इम्पोर्टेन्ट कुरा छ। यदि पार्टीभित्रको प्रतिपक्षले या पार्टीभित्रको आलोचनात्मक पक्षले काम गर्न नदिएको हुन्थ्यो भने सरकारको नीति कार्यक्रम, सरकारको बजेट यसले फेल गरिदिन सक्थ्यो, जबकि हामीसित बहुमत थियो। सुन्नुहोस् है, राम्रो आदरणीय जनसमुदायहरूलाई म के भन्न चाहन्छु भने तथ्यमा जाउँ, हामीहरू आरोपका रूपमा हामी नजाउँ, तथ्यमा जाउँ। यदि हामीले संसदमा सरकारले ल्याएको नीति कार्यक्रम फेल गर्ने काम गरेको भए, त्यसको विपक्षमा हाम्रो पंक्ति त्यहाँ खडा भएको भए, यदि संसदमा सरकारले ल्याएको बजेट फेल गर्ने काममा हामी लागेको भए, यदि संसदमा सरकारले ल्याएका कुनै पनि विधेयकहरू असफल पार्ने काममा हामी संसदमा लागेको भए, यो भन्ने ठाउँ थियो। के हामीले कुनै त्यस्तो काम गर्यौँ? आलोचना गर्यौँ हामीले, अवश्य पनि आलोचना गर्नु हाम्रो हक हो, हाम्रो अधिकार हो, त्यो हाम्रो कर्तव्य हो। त्यो हाम्रो नीति, हाम्रो सिद्धान्त, हाम्रो विचारले के भन्छ भनेदेखि व्यक्तिगत कुराको आलोचना गर भन्छ। त्यसो भएको हुनाले हामी आलोचना गरेकै हो। तर आलोचना बैठकमा मूल रूपमा गरे हो र पार्लियामेन्टमा नेताहरूले आलोचना केही न अलिअलि गर्नुभएको हो। तर सरकारको योजना नीति कार्यक्रममा 3-3वटा नीति कार्यक्रम र बजेट पास भए। केपी शर्मा ओलीजीलाई म प्रश्न गर्न चाहन्छु कि 3-3वटा तपाईँका नीति र कार्यक्रममा हाम्रो पक्षले जो हाम्रो बहुमत हुँदाहुँदै पनि हामीले कहिले अवरोध गर्यौँ? बेल भयौँ, हामी बहिष्कार गर्यौँ, हामी विपक्षमा भोट हाल्यौँ हाम्रो साथीहरूले पार्लियामेन्टमा। के त्यस्तो घटना छ? एउटा पनि घटना छ? छैन भने तपाईँको नीति कार्यक्रममा सबैको समर्थन भयो, बजेटमा सबैको समर्थन भयो। सरकार चलाउनको लागि चाहिने त्यही हो नि। सरकार सञ्चालन गर्नको लागि चाहिँ चाहिने नीति कार्यक्रम र बजेट पास गर्ने हो र सरकार सञ्चालन गर्ने चाहिने भनेको चाहिँ महत्त्वपूर्ण विधेयक तपाईँले ल्याउनु भएको थियो, त्यसलाई असफल कसैले पनि गरेन। यो यति इम्पोर्टेन्ट कुरा छ। जनताले बुझ्नुको लागि, तमाम सचेत नेपाली जनताले बुझ्नुको लागि यो एउटा यस्तो महत्त्वपूर्ण घटना हो, महत्त्वपूर्ण चिज हो, जहाँ उहाँले भनेको कुरा 100% खण्डित हुन्छ। 100% तथ्यले के गर्छ भन्दाखेरि उहाँको भनाइलाई यसले के गर्छ? खण्डित गर्छ। तर यति हुँदाहुँदै हो उहाँलाई आलोचना गरेको, अवश्य कमिटीको बैठकमा आलोचना गरेको हो र हामीले आलोचना यस कारणले गरेको कि जनताको हित अनुकूल, जनताको आवश्यकता अनुकूल काम भएन। कोभिड-19को महामारी चलिरहेको बेलामा जनताले चाहिँ उपचार नपाएर, अस्पताल नपाएर, डाक्टर नपाएर रुँदै भौँतारिँदै हिँडेका घटनाहरू तमाम मान्छेहरू मरेका छन् र त्यस बेला तमाम मान्छेहरूले सडकमा चाहिँ थाल थापेर खाएको, टुँडी खेलमा थाल थापेर खाएको, भोक हिँडेको अवस्था हामीले देखिरहेको थियौँ। त्यो चाहिँ सरकारले म्यानेज गर्नुपर्छ है, किनकि महामारी देशमा अचानक आइरहेछ, संसारभरि आइरहेछ। संसारका अरू देशहरूले गरिरहेछन् त्यो कुराहरू भने हामीले पनि, हाम्रो देशको सरकारले पनि अरू कुरालाई बरु थाती राखेर भए पनि टावर सावर बाटाघाटा आदि के भनौँ न, भ्यू टावरहरू बनाउनु छोडेर भए पनि, मैले उदाहरणको रूपमा भनेको भ्यू टावर बनाउने, बजेट कटौती गरेर भए पनि जनताको जीवन बचाउन लाग्नुपर्छ। हामी कम्युनिस्टहरू, हाम्रो कम्युनिस्टहरूको लागि सबभन्दा महत्त्वपूर्ण चाहिँ जनता हो, जनताको जीवन हो। पहिला जनताको जीवन बताउनुहोस्, त्यसपछि विकास गर्नुहोस्। यो हामीले भनेकै हो, तर काम भएन। त्यसमा चाहिँ कमी कमजोरी र हामीले बारम्बार भन्यौँ, तर त्यो सन्तोषजनक काम भएन। यसो भन्नु कमिटीको बैठकमा, यसो भन्नु कि हाम्रो अघिल्लै हो र होइन, गर्नु पर्थ्यो, त्यो हामीले भन्नु पर्थ्यो, हामीले उठायौँ। तर पछिल्लो समय खास गरी प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव नेकपाकै साथीहरूबाट चाहिँ टेबल भइसकेपछि अब मलाई काम गर्न नदिने नै भए, त्यही भएर मैले चाहिँ यो घेराबन्दीमा परिसकेपछि मैले बाध्य भएर यो गरेँ भन्ने प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ। किन दिनुभयो? आगे दिएको त रहेछ, दर्ता गरेको। नेपाली जनताले प्रधानमन्त्रीलाई राम्रोसँग चिनेछन्, उहाँका टेलिभिजनका अन्तर्वार्ताहरू हेरिरहेछन्, बुझिरहेछन्, उहाँले के बोल्दै आउनुभएको छ। अहिलेसम्म त्यसको रेकर्ड निकाल्ने हो भनेदेखि चाहिँ 100औं यस्ता उहाँका अभिव्यक्तिहरू छन् जो कम्प्लिटली के छन्, गर्छन्। त्यस्ता 100औं, म त दर्जनौं भन्दिनँ, आम नेपाली जनताले हेर्नुहोस् एकपल्ट उहाँ प्रधानमन्त्री भएदेखि उहाँले बोलेका कुराहरू र उहाँले गरेका कुराहरूको तालमेल कहाँनिर मिल्छ। त्यो कुरा जनताले पनि भन्दै आए र हामीले पनि भन्दै आएको हो। तर यसको तात्पर्य के होइन भनेदेखि चाहिँ हामीले सरकार फेल गर्नको लागि जब
अविश्वासको प्रस्ताव आएपछि भन्ने कुरा हो। एउटा निश्चित कुरा के थियो भन्दाखेरि चाहिँ केपीजीले ठिकसँग काम गर्नु भएन, उहाँको दृष्टिकोण ठिक छैन, उहाँको कार्यशैली ठिक छैन, उहाँको कार्य पद्धति ठिक छैन भन्ने कुरामा केन्द्रीय कमिटीको बहुमत, स्थायी कमिटीको बहुमत, पार्टी सचिवालयको बहुमत, पार्लियामेन्टको बहुमत क्रमशः उहाँका क्रियाकलाप, उहाँका नीति, उहाँका गतिविधि सम्पूर्णबाट बहुमत एकातिर थियो। अवश्य हो, त्यो कुरा सत्य हो। तर अविश्वासको प्रस्ताव ल्याएको होइन। अन्तिम अवस्थामा के भएको हो साँचो कुरा भनेदेखि संसदको अधिवेशन बोलाउनुहोस् भनेर भीम रावल र पम्फाजीको घटना हो। उहाँहरू चाहिँ पार्टीको संसदको बैठक बोलाउनुहोस् भनेर बैठक बोलाउनको लागि संविधान दिन जानुभएको अविश्वासको प्रस्ताव दर्ता गर्न होइन। संसदको बैठक बोलाउने समय आइसकेको थियो। सरकारले संसदको बैठकको चाहिँ एनाउन्स गर्न मात्रै बाँकी थियो। स्वाभाविक रूपले संसदको बैठक तर ढिलो भइरहेको हुनाले चाहिँ अब संसदको बैठक चाहिँ हामीले बोलाउनुपर्छ भनेर संसदको बैठक बोलाउनको लागि चाहिँ माग गरेर गएको राष्ट्रपति कहाँ, तर उहाँको अविश्वासको प्रस्ताव दर्ता गरेको होइन। यसरी होइन। त्यसो भएर अविश्वासको संसदको बैठक बोलाउने कुरा चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्ने भन्ने विषय होइन थियो। अब संसदको बैठक बसेपछि के हुन्थ्यो त्यो अलग कुरा हो, होइन? त हामी अन्तिम अवस्थासम्म पनि उहाँ सत्य हुन्थ्यो, उहाँमा सुधार आयो हुन्थ्यो भन्ने नै हाम्रो सदासदा थियो। किनकि यसले ठुलो क्षति हुन्छ। पार्लियामेन्ट विघटन हुनसक्छ, पार्टी विभाजित हुनसक्छ। हामी सबभन्दा डराएको के हो त भन्दाखेरि पार्टी विभाजित हुनसक्छ। उहाँले एमाले दर्ता गरिसक्नु भएको थियो, पोहोर साल अलग पार्टी दर्ता गराउन लागिसक्नु भएको थियो। त्यसले हामीलाई शङ्का के थियो भन्दा उहाँ पार्टी फुटाउनु पनि सक्नुहुन्छ, उहाँ पार्लियामेन्ट विघटन पनि गर्न सक्नुहुन्छ, उहाँ सङ्कटकाल घोषणा गर्नेतिर पनि जान सक्नुहुन्छ। उहाँ त्यो बाटो नलाग्नुहोस् भन्नुको लागि धेरै कुरा छ र उहाँलाई सच्याउनको लागि अनेक प्रयासहरू उहाँ हामी मात्रै होइन, उहाँका पक्षको साथीहरू पनि अहिले नाम लिउँ मैले, स्वयं उहाँभित्रको साथीहरू उहाँको पक्षमा हुनुहुन्छ। उहाँहरू पनि त्यो स्थिति नआओस् भन्नको लागि चाहिँ धेरै प्रयास हो। तपाईँलाई मैले भदौ 26 को स्थायी कमिटीको बैठकको सन्दर्भ गर्न चाहन्छु। जो कार्यदल बनाएको थियो त्यो कार्यदलमा विष्णुजी शङ्कर उता उहाँको पक्षमा बस्नु भएको थियो। 6 जनाको कार्यदलले एउटा प्रतिवेदन ल्याएर 2जना अध्यक्षले त्यसलाई अध्ययन गरेर 2 जना अध्यक्षले एउटा प्रतिवेदन ल्याउनु भयो र 15 बुँदामा हामी भदौको 26 गते एउटा सहमति गरे स्थायी कमिटी बैठकमा। त्यो निर्णय, त्यो घटना साँच्चै भन्यो भने केपीजीको लागि पनि धेरै सकारात्मक एउटा घटना थियो। हेर्नुहोस्, स्थायी कमिटीको बैठकमा उहाँको विपक्षमा हुँदै पनि के भयो त भन्दा भदौ 26 गते जुन सहमति भयो, जसमा केपीजी सहमत हुनुभयो र अब पार्टी फुट्दैन, अब पार्टी एकताबद्ध हुन्छ, सरकार 5 वर्ष चल्छ, अब केपीजीलाई प्रधानमन्त्री सहयोग गरेर जाने, यी तमाम कुराहरू अब हामी छोडिने, अब विवाद अन्त्य गर्ने, अब हामी महाधिवेशनमा जाने भनेर गएको भदौको 26 गते स्थायी कमिटीको जुन सर्वसम्मत निर्णय भएको थियो, त्यो निर्णयले केपीजीलाई एउटा ठुलो अवसर प्राप्त भएको थियो। 2 वर्ष कमिटीले हामी सब पार्टीको नेता कार्यकर्ताहरू उहाँको सहयोग गर्ने, 5 वर्ष सरकार 5 वर्ष चल्ने भनेर हामीले ताली ठोकेर त्यहाँ समर्थन गरेका थियौँ। तर उहाँले तब त्यसपछि पनि न्यु खोज्न थाल्नुभयो। त्यो त उहाँको लागि ठुलो अवसर थियो नि। त्यसपछि न्यु खोज्न थाल्नुभयो। न्यु मात्रै खोल्नु भएन, न्यु खोज्दै जाँदाखेरि के गर्नुभयो, अन्तिममा आएर स्थायी कमिटीको बैठक चल्दै थियो, बिचमा स्थगित हुँदै थियो। चालु स्थायी कमिटीको बैठक जो स्थगित भएको थियो, त्यो बिचमा उहाँले अचानक छापामार तरिकाले चाहिँ के भन्दा संसदको विघटन गर्नुभयो। हेर्नुहोस् है, विघटनको घोषणा लग्नुभयो, राष्ट्रपतिले त्यसलाई अब स्वीकृति दिनुभयो। हो, प्रक्रिया यसरी आएको हो। तथ्यहरू यो हो, हामी कुनै हालतमा पनि विघटन नरहोस्, कुनै हालतमा पार्टी नफुटोस् र उहाँ त्यो ठाउँमा जान नपाउनुहोस् भन्नको लागि यो हामी मात्रै होइन, स्वयं केपीजी भित्रको एउटा महत्त्वपूर्ण पङ्क्ति अहिले उता गएको छ, उहाँहरू पनि लाग्नुभयो। हामी सबै मिलेर लाग्यौँ कि उहाँले कुनै बेला त्यस्तो काम गर्न सक्नुहुन्छ, त्यस्तो गर्न नदिउँ है भनेर हामी लागेकै हो। तर कसैले बताउन सकेनौँ। र म यहाँहरूलाई भन्न चाहन्छु, स्वयं केपीजी भित्रका साथीहरू जो अहिले उतातिर लाग्नु भएको छ, हामीले बोलिराख्नु भएको छ। क्याबिनेटको बैठकमा विघटन गर्नुहुन्न भनेर स्वयं केपीजीको नजिकको साथीहरू बोल्नु भएको छ। क्याबिनेटको बैठकमा बोल्नु भएको छ है, यो दुनियाँलाई थाहा छ। र क्याबिनेटमा नभएका साथीहरू पनि संसद विघटन गर्नुहुन्न, संसद विघटन गर्ने कुनै ठाउँ छैन, संविधानमा त्यो व्यवस्था छैन भनेर स्वयं केपी नजिकका कमरेडहरू त्यति बेला केपीलाई भन्नुभएको छ। तर केपीजीले
आफूभित्र रहेका आफूलाई निकै लामो समयदेखि साथ दिँदै दिँदै त्यति बेलासम्म पनि आन्तरिक बहसमा पनि केपीजीलाई साथ दिएका साथीहरू पनि यो दिशामा जानुहुन्न भनेर भन्दै म त्यता पनि भन्न चाहन्छु भनेर उहाँहरूले समेत भन्दै हामीले त भनेकै थियौँ तर उहाँले सुन्नु भएन र उहाँले सुन्नु भएन कसैलाई पनि थाहा नदिकन क्याबिनेटमा निर्णय नगरिकन म भन्दैछु क्याबिनेटमा निर्णय नगरिकन उहाँले विघटन गर्नुभयो भनेपछि यसको दोषी अरू कोही होइन जम्मा जम्मी केपी शर्मा ओली यो घटनाको दोषी हो जम्मा जम्मी अरू कोही साथीहरूलाई म दोष दिन चाहन्न जो उतातिर लाग्नु भएको छ र उहाँले जुन खालको गम्भीर अपराध गर्नुभएको छ राजनीतिमा अपराधको साक्षी बनेर साथीहरू जानुभएको छ र राष्ट्रपतिले पनि चाहिँ जसरी प्रधानमन्त्रीले लग्ने बित्तिकै संविधान विकल्प हुँदाहुँदै पनि संविधानको अध्ययन नगरिकन वकिलहरूसित अधिवक्ताहरूसित काङ्पितहरूसित सल्लाह नगरिकन पोलिटिकल पार्टीसित कमसेकम सल्लाह नगरिकन संविधानको संरक्षकले मूल संरक्षकले संविधान राम्रोसँग नहेरिकन अध्ययन नगरिकन जसरी स्वीकृत गर्नुहुन्छ त्यसो भएको हुनाले चाहिँ यो घटना चाहिँ यसको जम्मा जम्मी दोषी केपीजी हुनुहुन्छ अरू कोही दोषी होइन र चाहिँ यसको संयुक्त प्रहार केपीजी माथि हुन्छ उहाँको चाहिँ के कारणले गर्नुभयो उहाँले अनुमान गर्न सकिन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय या उहाँभित्रको चिन्तन उहाँभित्र रहेको दृष्टिकोण संहितालाई हेर्ने दृष्टिकोण गणतन्त्रलाई हेर्ने दृष्टिकोण र उहाँले मन बनाएको कम्युनिस्ट पार्टीको नाम झन्डा जो उहाँले अहिले अपनाइराख्नु भएको छ त्यसको खोल गिर्नु भएको छ यहाँले राखेको कुरा आयो ओलीजी हुनुभयो भन्ने यहाँको दलिल अब अहिले संसद विघटनको विषय चाहिँ अदालतमा छ अदालतले एउटा निर्णय गर्ला त्यसपछि वास्तविकता के हो भन्ने कुरो अगाडि आउँला त्यसमा भन्दा पनि यहाँनिर यो नेकपाको विभाजन सँगसँगै के देखियो भने तपाईँ चाहिँ ओलीजीलाई दोषी देख्नुहुन्छ ओलीजी चाहिँ तपाईँहरूलाई दोषी देख्नुहुन्छ यो चलिरहेकै छ तर जनता चाहिँ कहाँनिर छन् जनताका त कुरै आएन नि अब के छ भने हामीले यो लडाइँ जति चलायौँ भन्नुहोस् यो लडाइँमा हामी अहिले चाहिँ पार्टी विवाद हामी चलिरहेछौँ तर यो लडाइँ यो हाम्रो जीवन केवल जनता र जनताको लागि समर्पित हो डेफिनेटली हामी थुप्रो मान्छेहरू कम्युनिस्ट आन्दोलनमा थुप्रो मान्छेहरू पुष्पलालदेखि लिएर मदन मण्डल मुकुन्द अधिकारीदेखि लिएर हामी सबै सम्पूर्ण जीवन हाम्रो कलकलाउँदो जवानी जीवन त्यसलाई चाहिँ के भन्दा एकातिर राखेर कालरात्रि पञ्चायती कालरात्रिमा जीवन समर्पित गरौँ त्यसपछि यता अनेकौँ घटनाक्रम मोडहरूमा हाम्रो जीवन हामीले के ठानेको हो भन्दाखेरि चाहिँ हामी बाँच्नु छ भनेदेखि चाहिँ आफ्नो जीवन सम्पूर्ण रूपमा जनताको सेवामा बाँचौँ सम्पूर्ण रूपमा त्यसको लागि हामीले के ठानेको मैले के ठानेको भन्दाखेरि चाहिँ राजनीति कम्युनिस्ट राजनीति जनताको सेवा गर्ने सबभन्दा राम्रो माध्यम हो भन्ने मेरो ठहर हो विभिन्न सङ्घ संस्थामा लागेर पनि सेवा गर्न सकिन्छ विभिन्न सामाजिक काम गरेर पनि जनताको सेवा गर्न सकिन्छ गरिरहन्छ दुनियाँले गरि नै रहेछन् तर मैले के ठानेको भन्दाखेरि चाहिँ सङ्घ संस्था सामाजिक अरू विभिन्न सङ्घ संस्था भन्दा पनि राजनीति त्यसमा पनि कम्युनिस्ट राजनीति नै जनताको सेवा गर्ने सबैभन्दा राम्रो माध्यम हो भन्ने ठानेर बुझेर जानेर माथिबाट राम्रो अध्ययन गरेर म कम्युनिस्ट पार्टीमा लागेँ म जस्तै तमाम नेता कार्यकर्ताहरू हजारौँ त्यसमा लागि होमिए त्यही भएर हाम्रो जीवन आफ्नो निजी स्वार्थको लागि होइन हाम्रो जागिर थिए हाम्रो घर परिवार थियो हाम्रो व्यवसाय थियो आफ्नो परिवार थियो छोराछोरी थिए श्रीमती थिए बाबुआमा थिए माया थियो प्रेम थियो सम्पत्ति थियो ती सबै चिजलाई हामीले चटक्कै छाडेर माया मारेर हामी कहिले मारिन्छौँ ठेगान थिएन हामी त नाफाको जिन्दगी बाँच्या हो होइन अहिलेसम्म मरिएन मारेन मर्ने स्थिति रहेन कहिले त मरिसके शहीद भए अब त्यसो भएको हुनाले वास्तवमा हामी जनताको लागि नै समर्पित भएको र आजको दिनसम्म पनि हामी जनताको लागि चिन्ता हाम्रो चिन्ता भनेको अरू के छैन हाम्रो चिन्ता भनेको देशको लागि हाम्रो चिन्ता भनेको नेपाली जनता त्यसमा पनि अन्याय परेका दुःखमा परेका उत्पन्न परेका विभेदमा परेका जनताको सबभन्दा बढ्ता चिन्ता हो हाम्रो त्यसकै लागि हाम्रो जीवन समर्पित हो एकदम साँचो कुरा यही हो तर कहिले काहीँ के भइदिन्छ भन्दाखेरि चाहिँ आफ्नो कुर्सीको लागि लडाइँ छ कि भन्ने एउटा भान परिदिन्छ तर त्यस्तो होइन त्यस्तो कुरा होइन कतिपय मानिसहरू फेरि अर्को त्यो भन्न चाहन्छु कतिपय मानिसहरू राजनीतिको नाउँमा यो शक्तिलाई यो ताकतलाई उपयोग गरेर आफ्नो निजी सम्पत्ति कमाउने आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्ने काममा पनि लागेका छन् यो पनि सत्य हो सबै खराब छैनन् सबै असल पनि छैनन् यो समाजमा पार्टीभित्र पनि सबै खराब छैनन् सबै असल पनि छैनन् अब कसै छुट्याउने त भन्दाखेरि चाहिँ छुट्याउन गाह्रो हुन्छ स्वाभाविक रूपमा मिसिएको छ नि होइन
अब त्यो चामलमा चाहिँ के भन्दा घुन पनि मिसिया छ, विभिन्न चाहिँ बिया पनि मिसिया छ, सबै चिज एकै ठाउँ मिसिएको छ, चामल पनि छ, घुन पनि छ, बिया पनि छ, सबै चिज एकै ठाउँ छ भन्दाखेरि अब कसरी केलाउने भन्ने एउटा समस्या हो। त्यसो हुँदाखेरि हामी के बुझ्नुपर्छ, यथार्थ रियालिटी के हो त भन्दाखेरि हाम्रो समाजमा पनि धेरै असल मान्छेहरू छन्, स्वाभाविक रूपमा, र खराब मान्छेहरू पनि छन्, चोर डाका हत्याराहरू बलात्कारीहरू पनि यही समाजभित्र छन्, असल मान्छेहरू पनि यही समाजभित्र छन्। पार्टीभित्र पनि पार्टीलाई उपयोग गरेर करोडौँ अरबौँ सम्पत्ति कमाएका मान्छेहरू यही पार्टीभित्र छन्। तपाईँ हेर्नुहोस् त कतिपय मान्छेहरू यस्तो देख्नुहुन्छ जसको चाहिँ जीवनमा अरू कमाइ केही पनि छैन, पुरै रूपमा राजनीति हो, राजनीतिलाई माध्यम बनाएर चाहिँ अहिले अरबौँ पति भएका छन् होइन, विशाल विशाल महलहरूमा होइन, तमाम चाहिँ उनीहरूको सेवा सुविधा सम्पूर्ण चाहिँ अब सरकारी सेवा सुविधा त्यो एउटा कुरा हो, राज्यले दिएको कुरा हो, त्यसलाई हामीले गणना गर्ने कुरा भएन, त्यो अस्थायी कुरा हो। तर निजी रूपमा भन्ने हो भनेदेखि पनि आलिशान एउटा चाहिँ सुख भोगको जिन्दगी बिताइरहेका ती मानिसहरू हामी देख्छौँ, जनताले पनि देख्नुहुन्छ नि। नभए मान्छेहरूलाई चाहिँ तपाईँहरूले सूक्ष्म रूपमा साथै अध्ययन गर्ने हो भने पत्ता लाग्छ, तर गाह्रो चाहिँ गाह्रो। अब कुन मान्छेको बारेमा के खोज्दै हिँड्नु होइन, त्यसो भएको हुनाले चाहिँ के बुझ्नुपर्छ भन्दा पार्टीमा पनि पार्टीको माध्यमबाट खराब काम गर्ने मान्छेहरू छन्, नभएका होइनन्। पार्टीमा चाहिँ धेरै असल मान्छेहरू जनताकै लागि अहिले पनि सहमति भएर लागेका, आफ्नो निजी स्वार्थ पटक पटक मन्त्री भएर 2 पैसा लोभ नगरेका, 2 पैसा नकमाएका, खालि आफ्नो तलब भत्तामा सीमित भएका मान्छेहरूको मन्त्री भइसकेको ठुलो पङ्क्ति छ अहिले पनि। तर मन्त्री भएर चाहिँ आलिशान एउटा जिन्दगी बिताएका सुख भोग र ऐसारामले उनलाई पैसा बर्सिन्छ के। म हेर्छु, म स्थायी कमिटीको सदस्य, म हिजो तत्कालीन नेकपा एमालेको उपाध्यक्ष केपीजीसित सँगै चुनाव लडेर राम्रो मतले चाहिँ उपाध्यक्षमा जितेको हुँ। 50-51 वर्षको मेरो सङ्गठित जीवन छ, राजनीतिक जीवन छ। यसमा यो बिचमा धेरै चिजहरू अनुभव गरियो, भोग्यो। तर चाहिँ के भन्दाखेरि म हेरिरहेको छु, म आफैलाई अनौठा लाग्छ, यो कसरी भयो यस्तो। म सोच्नु सक्दिनँ के कसरी भयो कि वास्तवमा चाहिँ आलिशान जिन्दगी बिताइरहेछ कसरी आयो हो। एउटा चाहिँ चिज के हो त भन्दाखेरि पनि मान्छेहरूका चाहिँ छोरा, आफ्नो श्रीमतीहरू, तमाम चाहिँ आफ्नो परिवारका मान्छेहरू राम्रो व्यवसायमा लागेका छन्। कोही डाक्टर छन्, कोही इन्जिनियर छन्, कोही विदेशमा छन्, कमाएका छन्, त्यो राम्रो कुरा हो। यसको तात्पर्य के होइन भने जति कमाएको छ त्यो भ्रष्टाचार हो भन्न मिल्दैन। कमाउने जति सबै भ्रष्टाचार भन्न मिल्दैन। तर चाहिँ के भन्दाखेरि अस्वाभाविक रूपले जुन सम्पत्तिको वृद्धि भएको छ मान्छेहरूको म देखिरहेको छु, त जनताले देखिरहेछन्, त म क्वेसन गरिरहेको छु। तर छानबिन त मैले गर्ने होइन, छानबिन त अख्तियारले गर्ने हो, सरकारले गर्ने हो, सरकारले छानबिन गर्दैन। विडम्बना भन्नु कति पीडा भएको होला हामीलाई, तपाईँ सोच्नुहोस्, म आफैलाई कति पीडा भएको होला। खाइ खटाउनु हुँदैन नि, तर पनि यो पार्टी त हामीले बनायौँ, एउटा विश्वास गर्न तरिका छौँ। त्यसो भएको हुनाले चाहिँ यो समस्या हाम्रो पीडा पनि त जनताले बुझ्नु पर्यो कि पार्टीभित्रका इमान्दार मान्छेहरूलाई दोष दिनु भएन नि। तर मैले आफूलाई म इमान्दार छु भन्नु खोजेको होइन, त्यो जनताले तपाईँले छुट्याउने कुरा हो, तपाईँले हेर्ने कुरा हो। मेरो म त खुला हो नि, मेरो घर छ, मेरो परिवार छ, मेरो सबै मान्छेले गएर मेरो घर हेर्न सक्छ, मेरो परिवार हेर्न सक्छ, किनकि हामी ओपन छौँ, हामी खुला छौँ, हामी लुकेर छौँ। त्यसो भएर हामी के गरौँ भन्दाखेरि चाहिँ सही के हो, बेसही के हो, गलत के हो भन्ने कुरा चाहिँ सचेत मान्छेले कमसेकम हेर्नुपर्छ, हेर्न पाइन्छ। अब त खुला छ, सबै ठाउँमा मान्छेहरू देखिन्छ, सबै ठाउँमा नेताहरू देखिन्छ होइन, कोही लुकेको भूमिगत त छैन। त्यसो भएको हुनाले चाहिँ अब अलिक जटिल त हुन्छ, तर पनि ठिक र बेठिक छुट्याउँ र सहीलाई सही भनौँ, गलतलाई गलत भनौँ। मेरो पनि गलत कुरा छ भने गलत भन्नुपर्छ, तर सही छ भने सही भन्नुपर्छ। केपीजी जे भन्नुहुन्छ त्यति, र उहाँको पनि सही कुरालाई सही भनौँ। जेल बस्नुभयो, 14 वर्ष दुःख गर्नुभयो, त्यो त साँचो कुरा हो, त्यो त सत्य हो, जनताकै लागि बस्नु भयो नि। उहाँ जेल बस्नुभयो, हामी त पार्टी निर्माण गऱ्यौँ नि, हामी त लुकेर सङ्गठन निर्माण गऱ्यौँ, देशभरि सङ्गठन निर्माण गऱ्यौँ। उहाँ जेलबाट आउँदाखेरि त भरभराउँको माले पार्टी थियो नि, हामीले बनायौँ नि त पार्टी, म जस्ता थुप्रै नेताहरूले पार्टी बनायौँ नि। त्यसो भएर सबैको आफ्नो आफ्नो योगदान छ। तर कतिपय मानिसहरू यो आन्दोलनमा लाग्दै बिग्रँदै गएका छन्, पतन हुँदै गएका छन्। अहिले मान्छेको म नाम लिन चाहन्न होइन, थुप्रै मान्छेहरू, रायमाझी कुनै समयमा चाहिँ किसान पार्टीका महासचिव थिए। म त्यही कुरामा जाँदै थिएँ, यहाँले कुरा उठाइहाल्नुभयो। कम्युनिस्ट आन्दोलन 2006 सालमा कम्युनिस्ट पार्टी निर्माण भएको, त्यसपछि केशरजङ रायमाझीको बेलादेखि पार्टीभित्र विभाजन हुने क्रम सुरु भएको हो। अहिलेसम्म कम्युनिस्ट पार्टीभित्र एकीकृत भएर अगाडि जाला भन्ने बेलामा जनताले मत पनि दिएर 2/3 नजिक पनि पुर्याएका हुन्। तर अहिले आएपछि फेरि त्यो टुक्रा परेर जाने क्रम चाहिँ रोकियो। यो कम्युनिस्ट आन्दोलन चाहिँ एकीकृत भएर जाने परिस्थिति कहिले बन्ला त? हेर्नुहोस्, कति राम्रो अवसर प्राप्त भएको थियो। अहिले म कल्पना गर्न सक्दिनँ कि यो पार्टी एकताबद्ध भएर झन्डै 2/3 बहुमत
मलाई त कस्तो भन्दा मलाई केही पनि चाहिँदैन अब भन्ने जस्तो लाग्यो कि किनभने कम्युनिस्ट म जुन सपना बोकेर यो आन्दोलनमा लागेँ यत्रो जीवन चाहिँ लागेँ वास्तवमा चाहिँ ठिक गरिएछ कम्युनिस्ट पार्टीको दुईटा बहुमत एउटा सफलता प्राप्त भयो अब त नयाँ पिँढीले चाहिँ मुलुकलाई समाजवादतिर लैजान्छ अब केही पनि चाहिएन अब जे उपलब्धि प्राप्त भइहाल्यो जे मैले पाउनु थियो त्यो सबै मलाई यस्तो अनुभूति भयो कि जे मैले पाउनु पर्ने थियो त्यो पाइसकेँ अब म चाहिँ कुन पदमा स्थायी कमिटी हुने कि उपाध्यक्ष हुने कि महासचिव हुने कि के हुने भन्ने कुराको चाहिँ मलाई कुनै चिज रहेन भन्ने म त्यस्तो खुसी हुने मध्येको म मान्छे हो हेर्नुहोस् मलाई के लाग्छ भन्दाखेरि यो दुईटै बहुमत जुन कम्युनिस्ट पार्टीको आयो इतिहासमा नेपालको इतिहासमा मात्रै बहुदलीय प्रतिस्पर्धाको आधारमा चुनाव लडेर ओडादेखि लिएर राष्ट्रपति र प्रधानमन्त्रीसम्म कम्युनिस्ट पार्टीको बन्ने सरकार बन्ने जुन अवस्था नेपालमा सिर्जना भयो यो विश्व कम्युनिस्ट आन्दोलनमै सर्वथा नयाँ घटना हो कि अरू देशमा लडाइँ लडेर सत्ता कब्जा भयो र चीनमा रुसमा भियतनाम कोरिया तमाम देशहरूमा के भयो त भन्दा लडाइँ लडे पुरानो सत्तालाई विस्थापित गरे नयाँ सत्ता स्थापित गरे कति ठाउँमा भत्ताबुङ कति ठाउँमा चलिरहेछ अहिले पनि चीनमा कम्युनिस्ट पार्टीको नेतृत्वमा राम्रो प्रगति राम्रो आश्चर्यजनक प्रगति कम्युनिस्ट पार्टीको नेतृत्वमा हामी देखिरहेछौँ हामी हुँदो रहेछ गर्न सकिँदो रहेछ त्यो एउटा चाहिँ स्थिति संसारमा भयो तर यो बहुदलीय प्रतिस्पर्धाको आधारमा ती देशमा भएको होइन है हाम्रो देशमा नै अभ्यास थियो कि यो दुनियाँको लागि संसारका कम्युनिस्टहरूको लागि यो लोकतान्त्रिक प्रणालीको आधारमा पनि जनताको बिचमा गएर जनताका घर घरमा गएर जनताका कुरा जनताका समस्यालाई उठाएर चुनाव लडेर चुनाव जितेर सरकार पनि राम्रोसँग चलाउन सकिन्छ जनताको पक्षमा जनताको हितको लागि काम गर्न सकिन्छ समाजवाद ल्याउन सकिन्छ भन्ने एउटा उदाहरण एउटा नमुना प्रस्तुत गर्न सक्ने हामीसित अवसर थियो अवसर यति ठुलो अवसर म त कल्पना गर्न सक्दिनँ यति ठुलो अवसर थियो अहिले काङ्ग्रेसले पनि केही गर्न सक्ने हेर्नु विपक्षी पूर्व राजाले केही गर्न सक्ने एउटा अवस्था नेपालमा सेनाले केही गर्न सक्दैन थियो किन राजाले त साथ नदिएको सेना नेपाली सेना हेर्नुहोस् त्यो महत्त्वपूर्ण कुरा हो नि नेपाली सेनाले शाही सेना त नाम थियो उसले राजालाई साथ दिएन जनतालाई साथ भन्नुहोस् कस्तो गजब कुरा हो नि यो त धेरै महत्त्वपूर्ण कुरा हो नि त त्यो सेनालाई त हामी सबै स्यालुट गर्नुपर्छ कि र भने सेनाले कुनै गर्ने अवस्था थिएन कुनै देश विदेशको आउने सम्भावना थिएन हस्तक्षेप हुने सम्भावना थिएन भन्नु त यति राम्रो अवस्थामा त्यो हाम्रो देश नि होइन यस्तो मन लाग्छ कि भत्ताभुङ्ग पार्टी केपी ओलीले केही मान्छेको लेना देना छैन कि उहाँले यो जम्मै चाहिँ यत्रो अवसरलाई लतालीमा पारिदिनु भयो यो चाहिँ तपाईँको दलिल भयो होइन समाजवादी मोडलको कुरा छ नि समाजवादी मोडलमा जाने जुन कुरा छ नि अब त्यो जाने कुरा चाहिँ यहाँहरूको नीतिमा हिजो भनिएको नीति कार्यक्रमभित्र समाजवाद उन्मुख भनेर भनियो समाजवादका त्यस्ता लक्षणहरू त केही देखिएनन् फेरि यहाँ अहिले चाहिँ आन्दोलनमा हुनुहुन्छ अब फेरि अर्को कुरा पनि सँगै जोडौँ यो आन्दोलनमा अगाडि नारा पनि लागे अगाडि वास्तवमा त्यस्ता नलाग्नु पर्थ्यो भन्ने हो व्यक्तिगत गाली गलोज नेताहरूको त सधैँ छ सँगसँगै आन्दोलनमा पनि त्यो भयो अब यो आन्दोलन चाहिँ किन यसरी अगाडि बढेपछि यो आन्दोलन कहाँ जान्छ के का लागि चाहिँ भन्ने अब कुरा के हो हुनुहुन्छ भन्दाखेरि चाहिँ नेपाल राजनीतिमा 2017 सालमा तत्कालीन राजा महेन्द्रले दुईटै बहुमत काङ्ग्रेसको आएको तत्कालीन संसद त्यो संसदमा 4 जना मात्रै कम्युनिस्ट थिए विभिन्न पार्टी थिए राजा महेन्द्रले संविधानको एउटा धारा त्यो राजाको संविधानको व्यवस्था थियो यद्यपि त्यति बेला धारा 56 त्यो धारा कुनै त्यस्तो पर्दाखेरि राजाले प्रयोग गर्ने भन्ने त्यो व्यवस्था थियो तर पनि त्यो राजाले जुन गरेका थिए संविधानमा व्यवस्था भए पनि त्यो गर्न मिल्दैन थियो गलत थियो बेठिक थियो राजाले गरेका थिए त्यो राजाको गरेका थिए राजाले संसद विघटन गरेका थिए सरकार विघटन गरेका थिए र पार्टीमाथि प्रतिबन्ध लगाएको थियो अब त्यसपछि नेपालको इतिहासमा पहिलोपटक कम्युनिस्ट पार्टी झन्डै दुईटै बहुमत आएको अहिले चाहिँ के भन्दा प्रधानमन्त्रीले संसद विघटन गरिदिनु भयो राजाले त्यति बेला महेन्द्र विघटन गरे अनि त्यो संसद विघटन भएपछि देशमा 30 वर्ष पञ्चायती व्यवस्था चल्यो निरङ्कुश व्यवस्था चल्यो फेरि हामीले धेरै ठुलो लडाइँ लड्नु पर्यो बलिदान गर्नु पर्यो बहुदलीय व्यवस्था ल्याउनुको लागि त्यसपछि हामी लोकतान्त्रिक गणतन्त्रको लागि लड्यौँ 62-63 आन्दोलन जसमा चाहिँ जनयुद्ध 10 वर्षको जसमा हजार शहीदहरू बलिदान भए त्यो सबै लडाइँबाट प्राप्त भएको यो उपलब्धि र चुनावबाट संविधान निर्माण गर्ने यो चुनावबाट जुन उपलब्धि प्राप्त भएको थियो केपी शर्मा ओलीले संविधानमा कुनै पनि व्यवस्था छैन र संविधान हाक्का हाकी मिचेर
र दुईटै बहुमत कम्युनिस्टको भएको संसदलाई चाहिँ उहाँले चाहिँ प्रहार गर्नुभयो, विघटन गर्नुभयो। यो चाहिँ राजनीतिक रूपमा असाध्यै ठुलो अपराध थियो। राजनीतिमा योभन्दा ठुलो अपराध हुन्छन्, विभिन्न घटनाहरू हुन्छन्। यो जे होस्, यो अपराध मध्येको सबभन्दा ठुलो अपराध, अपराध मध्येको सबभन्दा ठुलो गल्ती मध्येको सबभन्दा ठुलो गल्ती, अक्षम्य। मलाई भन्नुहुन्छ नि, यो अक्षम्य गल्ती जम्मा जम्मी केपी ओलीले गर्नुभयो। मैले फेरि पनि भन्छु, केपी ओली पक्षमा जो साथीहरू लाग्नुपर्छ उहाँले गरेको गल्ती होइन, गल्तीलाई उहाँले साथ दिनुभएको मात्रै, अपराधलाई साथ दिएको मात्रै। केपी ओलीले चाहिँ जसरी गल्ती गर्नुभयो र अहिले हामीसित संसद छैन, संसद छैन, जनताको प्रतिनिधि संस्था छैन, उहाँले काटिदिनु भयो। यद्यपि उहाँले संसद विघटन गर्न मिल्दैन, संसद मार्न मिल्दैन। संसद साँच्चै पनि संवैधानिक रूपले भन्ने संसद जीवित छ। संवैधानिक रूपले भन्नुहुन्छ भने संसद के छ, जीवित छ, तर अदालतमा छ मुद्दा, मुद्दा अदालतमा छ र उहाँले गर्न नहुने काम गर्नुभएको छ। यसले मुलुकलाई ठुलो क्षति भएको छ र उहाँले एकैचोटि के गर्नुभएको छ भन्दाखेरि सबभन्दा ठुलो प्रहार कम्युनिस्ट पार्टीमाथि गर्नुभएको छ। किनकि कम्युनिस्टको दुईटै भएको संसद, त्यसलाई चाहिँ के भन्दाखेरि सिद्ध्याउने, कम्युनिस्टको घाँटी निमोट्ने सबभन्दा पहिलो काम, कम्युनिस्टको जनताले जुन चुनेर पाएको थियो कम्युनिस्टहरूलाई, त्यसको घाँटी निमोट्ने काम सबभन्दा ठुलो प्रहार कम्युनिस्ट पार्टीमाथि गर्नुभएको छ केपीजीले। जतिसुकै उहाँले कुरा गर्नुहोस्, अब चाहिँ के भन्दा त्यसो भने कम्युनिस्ट पार्टीमाथि प्रहार, लोकतन्त्रमाथि, संघीय लोकतान्त्रिक गणतन्त्रमाथि अर्को प्रहार छ, सिस्टममाथि उहाँले प्रहार गर्नुभएको छ र मुलुकमा निरन्तर निरन्तर अस्थिरता सिर्जना गर्ने राष्ट्रमाथि प्रहार गर्नुभएको छ। त्यसरी कम्युनिस्ट पार्टी, सिस्टम, लोकतान्त्रिक प्रणाली र मुलुक नेपाल राष्ट्रमाथि उहाँले एकैचोटि प्रहार गर्नुभएको छ, एकैचोटि प्रहार गर्नु। त्यसो भएको हुनाले चाहिँ उहाँले जुन एउटा बदमासी गर्नुभयो, अब त्यसलाई चाहिँ के भन्दाखेरि हामी लिगमा ल्याउनु जरुरी छ। अहिले चाहिँ के भन्दाखेरि लिगबाट बाहिर स्थितिलाई ल्याउने प्रयास उहाँले गर्नुभयो। अदालतमा मुद्दा छ। अदालतले मलाई लाग्छ संविधानभन्दा फरक ढङ्गले अदालतले व्याख्या गर्न मिल्दैन। अदालतको काम भनेको संविधान संशोधन गर्ने होइन, अदालतको काम भनेको संविधानभित्र रहेर डिसिजन गर्ने हो र साथसाथै जनआवाज के छ आम रूपमा त्यो पनि हेर्ने हो। अहिले आम रूपमा केपी ओलीजी बाहेक र केही मुठ्ठीभरका राजावादीहरू अहिले आइरहेछन् होइन, राजाले आउ बचाउ भनेको अहिले सबभन्दा केपीका नजिक छन्। केपीको पक्षमा वकालत गर्नेहरूको एउटा ठुलो सङ्ख्या राजावादीहरूको छ, जो डाइरेक्ट राजा चाहिन्छ भनेर भनिरहेछन् र केपीजीलाई जिन्दाबाद भनिरहेछन् कि केपीजी एउटा ऐतिहासिक व्यक्ति हुन सक्नुहुन्छ, यो उहाँले राजा फर्काउनुपर्छ भनिरहेछन् है। हो, कहीँ न कहीँ ढङ्गले चाहिँ केपीजीको राजावादीहरूसितको चाहिँ यो लिङ्केज देखिन्छ, विचारमा दृष्टिकोणमा लिङ्केज देखिन्छ। हाम्रो असहमति त्यस कारणले हो जो अहिले प्रष्ट रूपमा देखा परेको छ। त्यसो भएर केही मुठ्ठीभरका राजावादीहरू र केपीजीको चाहिँ जुन किसिमको लगनगाँठो गाँसिएको छ त्यो लोकतन्त्रको लागि चाहिँ बहुत खतरनाक कुरा हो। त्यसो भएर लोकतन्त्र धारामा पर्ने बित्तिकै हामी आम नेपाली जनताहरूको जीवन धेरै धारामा पर्छ, धेरै अप्ठ्यारो हुनुपर्छ। एक वर्षबाट थिलो परेको नेपालको अर्थतन्त्र र नेपाली जनता अहिले केपी ओलीको गैर संवैधानिक कदम, केपी ओलीको उसबाट चाहिँ पीडित भइरहेको छ। कोभिड-19 महामारीबाट पीडित जनता अहिले केपी ओलीको महामारीबाट पीडित भइरहेछ। दुईटा महामारी, एउटा कोभिड-19 महामारी, अर्को केपी ओलीको महामारी। यो दुईटा महामारी जनताले थेग्न नसक्ने एउटा अवस्था उत्पन्न भएको छ। यो कुरामा केपीजी धेरै गम्भीर हुनु पर्थ्यो। महामारीबाट जुन देशको अर्थतन्त्र, देश बर्बाद अवस्था भएको छ, यो अवस्थामा चुनाव गर्ने कुरा, यो अवस्थामा चाहिँ यस्तो घटना घटाउने कुरा चाहिँ धेरै ठुलो क्षति हुन्छ देशलाई भन्ने कुरा केपीजी जुन बुझ्न सक्नु भएन, बुझ्नु हो, यो चाहिँ गलत भएको हुनाले यसलाई अब हामी लिगमा ल्याउनु पर्नेछ, संसदको पुनर्स्थापना। अब के त भन्दाखेरि सल्युसन के, समाधान के हो त भन्दाखेरि चाहिँ जनताले चुनेको संसदको समय अझै 2 वर्ष बाँकी छ। 2 वर्ष 5 वर्षको लागि जनताले दिनुभएको म्यान्डेट 2 वर्ष बाँकी छ। अब संसदको पुनर्स्थापना गर्ने, 2 वर्ष चाहिँ मिलिजुली सरकार हुन्छ, के हुन्छ त्यो सञ्चालन गर्ने, संसदले सरकार बनाइहाल्छ, अड्किन्न त्यो है। अनि त्यो सरकारले स्वतः 5 वर्ष पुग्दा चुनाव गर्छ, चुनावमा जानै पर्छ, निश्चित कुरा हो, चुनावमा जानै पर्छ। र चाहिँ के भन्दा जनताले चुनेको जुन संसद हो, प्रतिनिधि सभा हो, त्यो पुनर्स्थापित हुनुपर्छ। मलाई लाग्छ चाहिँ अदालतले त्यो सकारात्मक नै निर्णय गर्छ जस्तो लाग्छ, किनकि अर्को बाटै छैन, अर्को उपाय पनि छैन। त्यसमा विवेक अदालतले पुर्याउँछ, किनकि सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशहरू चाहिँ के भन्दाखेरि उहाँ सधैँ प्रधान न्यायाधीश पनि हुने होइन, उहाँ त भोलि नेपाली नागरिक भएर नेपाली समाजमा बाँच्नुपर्छ, जीवन बिताउनुपर्छ। त्यसो भएर त्यो उहाँले बुझ्नु भएको छ कि हाम्रो सामाजिक जीवन पनि हुन्छ, हाम्रो भविष्यको जीवन पनि हुन्छ, हाम्रो मात्र होइन हाम्रा पुस्ताहरू, भविष्यको सन्तानहरूको पनि जीवन हुन्छ कि
तिम्रो बाउले कुनै समय गैर संवैधानिक काम गर्दा जनताले दुःख पाए, यो देशले दुःख पायो भन्ने कुरो भोलिको मेरो सन्तानलाई पनि चाहिँ कसरी नभन्नुहोस् भन्ने कुरा पनि उहाँले बुझ्नुहुन्छ। त्यसो मलाई लाग्छ उहाँले त्यस्तो गर्नुहुन्न, संविधानको विपरीत बरखिलाफमा उहाँहरूले निर्णय गर्नु न जस्तो हामीले लाग्छ, मलाई पनि त्यस्तो लाग्छ। त्यसो भएर संसदको पुनर्स्थापना हुनुपर्छ र संसदले सरकार बनाएर संसदले अगाडि बढ्दै गएर चाहिँ के भनेदेखि त्यसरी बन्ने सरकारले चुनाव गर्नुपर्छ र त्यसो गऱ्यो भने मुलुक एउटा लिगमा जान्छ, फेरि सुल्टिन्छ। अहिले जुन स्थिति बिग्रेको छ, बिथोलिएको छ, लिग बाहिर गएको छ, अब यसलाई लिगमा ल्याउनुपर्छ। हाम्रो आन्दोलन के को लागि हो भन्दाखेरि संसद पुनर्स्थापनाको लागि हो। जसरी पुष्पलालजीले त्यति बेला संसद विघटन भइसकेपछि उहाँले के भन्नुभयो भने राजाले जुन संसदको घाँटी नै मोटेको छ र अन्याय गरेको छ त्यो संसद आउनुपर्छ, त्यसको पुनर्स्थापना हुनुपर्छ भनेर त्यति बेला पनि पुष्पलालजीले उठाउनु भएको थियो। त्यो नारा चाहिँ उपयुक्त नारा हो अरूभन्दा भनेर पुष्पलालजी संसदको पुनर्स्थापनाको नारा लिएर अगाडि बढ्नु भएको थियो त्यति बेला कम्युनिस्ट पार्टीमा हो। ठ्याक्कै अहिले पनि के आएको देखियो भन्दाखेरि चाहिँ संसदको पुनर्स्थापना अहिलेको सबभन्दा महत्त्वपूर्ण विषय हो। त्यो पुनर्स्थापना भइसकेपछि स्वाभाविक रूपमा त्यसले जनताको हितको पक्षमा, राष्ट्रको हितको पक्षमा विभिन्न काम बनाउने, निर्णय गर्ने, तमाम विकास निर्माणका कामहरू गर्ने छँदैछ सरकारले। त त्यो सरकार बन्छ अनि त्यसले 5 वर्ष 2 वर्ष बाँकी 2 वर्षपछि चुनाव गराउँछ। तर यो सबरको फुटको बिचमा हामीले गर्न खोजेको के हो त भन्दा आन्दोलन गर्न खोजेको भने संसदको पुनर्स्थापना हुनुपर्छ र केपी ओली चाहिँ जुन अँध्यारो सुरुमा मुलुकलाई धकेल्न खोज्नु भएको छ, अझ ठुलो सङ्कट ल्याउन खोज्दै हुनुहुन्छ उहाँ। त्यसो भए त्यो सङ्कटबाट मुलुकलाई जोगाउनुको लागि जनता सचेत हुनुपर्छ। जनताले खबरदारी केपीजीलाई नगर्ने भने अझ ठुलो गल्ती, अझ ठुलो समस्या सिर्जना गर्न सक्नुहुन्छ। त्यसपछि हामी सबै नेपाली जनता उद्योग धन्दा, कल कारखाना, व्यापार, स्कुल, कलेज सारा सम्पूर्ण क्षेत्र चाहिँ त्यो अस्तव्यस्त हुन्छ। त्यो चाहिँ एकदम कमजोर अवस्थामा पुग्छ। त्यसो भएको हुनाले चाहिँ हामी सबैले बुझ्नुपर्छ हामी नेपाली जनताको समस्या हो, यो नेपाल राष्ट्रको समस्या हो, हामी पोलिटिकल पार्टीको मात्रै समस्या होइन। र सबै पोलिटिकल पार्टीहरू अब केपी ओलीजीको जुन प्रतिगमन हो, जुन एउटा असंवैधानिक अलोकतान्त्रिक कदम हो, त्यसको विरुद्ध अब हामी खालि चाहिँ हामी मात्रै सम्पूर्ण राजनीतिक पार्टीहरू, नागरिक समाज हिजो पानीका फोहरा सबै चाहिँ गरेको छ, हेर्नु दमन गरेको छ, काठमाडौँमा हेरिराख्नु भएको छ। त्यसो भएर सबै पत्रकारहरू, नागरिक समाज सबै हामी चाहिँ एकताबद्ध हुनुपर्छ, एक ठाउँमा उभिनुपर्छ। सिङ्गो राष्ट्र केपी ओलीको प्रतिगमनको विरुद्ध एकजुट हुनुपर्छ, अहिलेको आवश्यकता। अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। मैले यहाँसँग भने यहाँहरू आन्दोलनमा हुनुहुन्छ, यो आन्दोलन अराजक पनि भन्न सक्छ। एकदमै छोटोमा यो आन्दोलनलाई अराजक नबनाउन यहाँहरूको के छ कुरा? राम्रो प्रश्न गर्नुभयो। यो आन्दोलन कुनै हालतमा अराजक बन्नु हुँदैन। कसैले चाहिँ विभिन्न ढङ्गले विभिन्न तत्त्वहरू आन्दोलनभित्र घुसपैठ हुन सक्छ। त्यसमा पार्टीका प्रत्येक नेता र कार्यकर्ताहरू सचेत हुनुपर्छ। त्यसमा सुरक्षाकर्मीहरू पनि सचेत हुनुपर्छ। हाम्रो तर्फबाट, आन्दोलनकारीको तर्फबाट कुनै हालतमा अराजक गतिविधि हुँदैन। अब नारा पनि हामी संयमित हुनुपर्छ। छाडा किसिमको गाली गलौजको किसिमको गर्नुहुन्न। उहाँले के हुन्छ, भिडमा नारा लागिहाल्दो रहेछ, त्यस्तो हुन्छ। त्यसमा काठमाडौँको अस्तिको कार्यक्रममा त हेर्नुभयो, नेताले चाहिँ कि यस्ता किसिमका नारा, गाली गलौजका नारा लगाउनुहुन्न, त्यस्तो स्थिति नरहोस् भनेर बारम्बार उहाँले निर्देश जारी गर्नुभएको थियो। त्यसो भएर हामी चाहिँ यसबारे सचेत छौँ होइन। कुनै गलत स्थिति सिर्जना नहोस्, बेठिक काम चाहिँ स्थिति नरहोस् आन्दोलनको नाममा। त्यसमा हामी सबै सचेत छौँ, सम्पूर्ण हाम्रा कार्यकर्ताहरू सचेत छन्, सचेत हुनुपर्छ। तर आन्दोलन शान्तिपूर्ण हुन्छ, एकबद्ध हुन्छ। संयुक्त जनआन्दोलनको आँधीहुरी हामी सिर्जना गर्नुपर्छ। अब फेरि आयो एकपटक एउटा धक्का हामी दिनुपर्छ र कस्ता तानासाहरू ढल्यो भनेदेखि चाहिँ अब केपी ओलीजीले तानासा गर्नु खोज्नु भएको छ, त्यो उहाँलाई सम्भवै छैन, त्यो गर्न दिनु हुँदैन, त्यो ठाउँमा उहाँलाई पुग्नु दिनु हुँदैन, रोक्नुपर्छ। त्यसको लागि चाहिँ हामी एक धक्का दिन सकिन्छ। त्यसमा धेरै अरू ठुलो हिंसा आदि इत्यादि लडाइँ, युद्ध अब आवश्यकता छैन। त्यो अब यो शान्तिपूर्ण हो, बिल्कुल शान्तिपूर्ण ढङ्गले जाने हो, लाखौँ लाख जनतालाई गोलबन्द गरेर जाने हो। हस् त, यहाँलाई यो समय र विचारका लागि धेरै धेरै धन्यवाद। हजुर, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। मेरो विचार, आफ्नो पार्टीका विचारलाई जनताको बिचमा सम्प्रेषण गर्ने जुन अवसर दिनुभयो, तपाईँलाई, तपाईँको यो रेडियो लुम्बिनी लगायतलाई परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, उहाँ हुनुहुन्थ्यो नेकपा दाहाल नेपाल समूहका स्थायी समिति सदस्य तथा लुम्बिनी प्रदेश इन्चार्ज युवराज गेवाली। हामीसँग समसामयिक विषयमा
कुराकानी गर्नु उहाँसँग गरिएको यही कुराकानीसँगै कार्यक्रम दृष्टिकोणको आजको निर्धारित समय सकिने आँट्यो। कार्यक्रम दृष्टिकोण तपाईँलाई कस्तो लाग्छ, आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुन्छ। हवस् त भोलि फरक प्रसङ्गमा फरक विषय लिएर हामी दृष्टिकोणमा उपस्थित हुनेछौँ। आजलाई भने प्राविधिक मित्रसहित हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण, तपाईँले खोजेको सार्वजनिक बहस, कार्यक्रम दृष्टिकोण सामुदायिक रेडियो लुम्बिनी FM 96.8 मेगाहर्जमा। दृष्टिकोण।